दर्शक महानुभावहरु नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 माघ 29 गते रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गरियोस्, यो अवैधानिक छ भन्ने माग गर्दै आज आइतबार निर्वाचन आयोगमा फेरि उजुरी परेको छ। निर्वाचन आयोगको दल दर्ता सम्बन्धी कानुन अनुसार जो कानुनी व्यवस्था भएको छ त्यो व्यवस्थाको प्रतिकूल राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरिएको साबित भएको छ भन्दै रिट निवेदनमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 5 को उपदफा घ को व्यवस्था हेर्दा पार्टी दर्ता कायम हुन न्यूनतम 21 जनाको केन्द्रीय समिति आवश्यक पर्छ। तर निवेदनको बुँदा नम्बर 2 को निर्णयबाट पार्टी सभापति रवि लामिछाने तत्कालीन समयमा दल दर्ता गर्न अयोग्य रहेको भन्ने पुष्टि भएसँगै 21 जनाको केन्द्रीय समिति 20 जनामा सीमित भएको छ। यो अवस्था पार्टी दर्ता हुन अयोग्य भएको अवस्था हो। निवेदनमा यसरी माग गरिएको छ। पार्टीले दर्ता हुनको लागि पूरा गर्नुपर्ने न्यूनतम मापदण्ड नै पूरा नगरी दर्ता गरेकाले तत्काल सो पार्टीको दर्ता खारेज गरी सो पार्टीका तर्फबाट सञ्चालन भएका हालसम्मका राजनीतिक गतिविधि तथा काम कारबाहीहरूलाई अवैधानिक घोषणा गर्न निवेदनमा माग गरिएको छ। अब यो निवेदनको मागले राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसदहरूको पदीय हैसियत पनि समाप्त गर्न माग गर्यो। मैले धेरै पटक भनिरहेको छु, कानुनको व्यवस्थालाई मात्र हेर्ने हो भने रवि लामिछानेको नागरिकता प्रकरणले पहिरो जान्छ। पहिरो यसरी जान्छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पदीय हैसियत पनि गैर कानुनी हुन्छ। गैर कानुनी किन हुन्छ भने रवि लामिछाने जुन नागरिकता प्रयोग गरेर निर्वाचित सांसदको हैसियतबाट उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन गर्दै राष्ट्रपतिको कार्यालयमा निवेदन दर्ता गरिएको छ। रवि लामिछानेको सांसद पद अवैध घोषित भइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई दस्तखत गरेको रवि लामिछानेको दस्तखत वैध हुने कि अवैध हुने, यो विषयमा सर्वोच्च अदालतले जति विलम्ब गर्छ फैसलाको पूर्ण पाठ सार्वजनिक गर्न, त्यति विभिन्न किसिमका व्यवधानहरू सृजना भइरहनेछन्। त्यसकारण सर्वोच्च अदालतले यो विलम्ब गर्नुको पछाडिको रहस्य के हो बुझ्न सकिएको छैन। यी अवरोधहरूलाई चिर्नको निम्ति पनि सर्वोच्च अदालतका संवैधानिक इजलासका न्यायाधीशहरूले गम्भीरतापूर्वक देशको राजनीतिक गतिविधिलाई यो गन्जागोलको परिस्थितिमा रुमल लिन नदिनको निम्ति पनि फैसलाको पूर्ण पाठ सार्वजनिक गर्न जरुरी छ। अविलम्ब यो सार्वजनिक गरिनुपर्छ। यसैबीच सबभन्दा महत्त्वपूर्ण कुरा के छ भनेपछि अमेरिकाबाट विदेशी उपमन्त्री भिक्टोरिया नुल्यान्ड आएर फर्केर गइन्। उनले नेपालका सबै राजनीतिक दलका नेताहरूसँग गोप्य संवाद गरिन्। के संवाद भए कुनै सार्वजनिक भएको छैन। अमेरिकाको गतिविधि नेपालभित्र अत्यन्त शङ्कास्पद डरलाग्दो तरिकाले भइरहेको छ भन्ने कुरा स्पष्ट छ। अमेरिकाले खुल्ला रूपमा आफ्नो दूतावासको प्राङ्गणमा ठुला ठुला अक्षरले लेखेको छ, हामी युक्रेनको साथमा छौँ भनेर लेखेको छ। युक्रेन र रुसको द्वन्द्वका बीचमा नेपाल पिल्सिने, अमेरिका र चीनको द्वन्द्वको बीचमा नेपाल पिल्सिने, नेपाल धुलो पिठो हुने, नेपालको अस्तित्व समाप्त हुने अवस्थातिर जाने सम्भावना छ। भिक्टोरिया नुल्यान्ड किन आइन्, के काम गरेर गइन्, उनले नेपाललाई के दिएर गइन्, के आश्वासन दिएर गइन्, के सम्झौता गरेर गइन्, त्यो नेपाली जनतालाई कुनै जानकारी गराइएको छैन। सरकार मुखदर्शक छ। सार्वभौम नेपाली जनतालाई हरेक गतिविधिबारे जानकारी गराउनु पर्छ। अधिकार सम्पन्न नेपाली जनतालाई यसरी गुमराहमा राख्नु हुँदैन भन्ने कुरामा सरकार सचेत देखिँदैन। सरकारले नेपाली जनतालाई दास सम्झेको छ, नोकर सम्झेको छ।
आफू मालिक बनेको छ, मालिकले जे गरे पनि हुन्छ भन्ने सोचका आधारमा सरकारले गरिरहेको छ। भिक्टोरिया न्युल्यान्ड फर्केको एक साता बित्दा नबित्दै फेरि सुमन्था पावर नेपाल आइपुगिन्। युएसएआइडीले नेपालमा के गतिविधि गरिरहेको छ भन्ने कुरा स्पष्ट छ, तर सुमन्था पावरको चासो एमसीसी कार्यान्वयन सम्बन्धमा स्पष्ट देखियो। एमसीसी कार्यान्वयन सम्बन्धमा उनको चासो आयो। के छन् अमेरिकाको चासो? एमसीसी कार्यान्वयनको निम्ति नेपालले के गर्नुपर्ने हो? एसपीपी सम्झौता गर्नुपर्ने होला निश्चित रूपमा। अमेरिकी सेनाहरूको आवागमनलाई खुला गर्नुपर्ने होला निश्चित रूपमा। चाइनासँग गरिएको बीआरआई सम्झौताबाट बाहिर निस्किनुपर्ने होला एमसीसी सम्झौता कार्यान्वयनको निम्ति। थप अरू के गर्नुपर्ने हो? अमेरिकाका स्वार्थ के छन्? ती स्वार्थतर्फ अमेरिकाको दबाब सशक्त ढङ्गले बनिरहेको छ। अमेरिकाको यो दबाबलाई कार्यान्वयन गर्नको निम्ति यहाँका राजनीतिक दलका नेताहरू राष्ट्रपति कसलाई बनाउने यसैको निम्ति राष्ट्रिय सहमतिको कसरतमा छन्। होइन भने राष्ट्रपति बनाउनको निम्ति दलहरूको बीचमा राष्ट्रिय सहमति कि नेपाली जनताको बीचमा राष्ट्रिय सहमति? नेपाली जनताले चयन गरेको राष्ट्रपति निर्वाचन गर्न पाउने प्रक्रियालाई अवलम्बन गर्न राजनीतिक दलका नेताहरूलाई किन गाह्रो भइरहेको छ? किन कठिन? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा यति तीनजनाले मिलेर को व्यक्तिलाई राष्ट्रपति बनाउने भनेपछि त्यही व्यक्ति राष्ट्रपति, को व्यक्तिलाई सभामुख बनाउने भनेपछि त्यही व्यक्ति सभामुख, को व्यक्तिलाई प्रधानमन्त्री बनाउने भनेर यी तीनजनाले राय परामर्श गरेर यी तीनजना बीचमा सहमति बन्यो भने त्यही व्यक्ति प्रधानमन्त्री। नेपाली जनताले मान्नै पर्ने संवैधानिक व्यवस्था यस्तै छ। यिनले संविधान जे बनाए यिनै तीनजनाले बनाए। यिनै तीनजना बीचमा अर्का गाभिएका होलान् माधव कुमार नेपाल, त्यसपछि डाक्टर बाबुराम भट्टराई। अहिले सत्ता गठबन्धनको उच्चस्तरीय समितिको बैठक बसेको छ। 7 दलीय गठबन्धन भनिएको थियो, यसमा 4 दल मात्रै समावेश छन्। अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वमाथि नै प्रश्न उठाउँदै निर्वाचन आयोगमा फेरि उजुरी पर्नुले राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व बारेमा के हो त? सर्वोच्च अदालतबाट छिटोभन्दा छिटो फैसला हुनुपर्ने हो कि होइन? यो उच्चस्तरीय संयन्त्रले आफ्नो बैठकमा यो विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हो कि होइन? छलफल गर्यो कि गरेन? किन यो अन्योलताको सृजना मात्र गरिएको छ? सर्वोच्च अदालतमा राहदानी सम्बन्धमा मुद्दा परेकै छ। रवि लामिछानेको राहदानी बारेमा सरकारी वकिलले छानबिन गर्ने भनेर प्रहरीलाई निर्देशन गरिसकेको छ। एउटै नागरिकताको मुद्दाबाट सृजना गरिएका यी दर्जनौं मुद्दाहरू सर्वोच्च अदालतले किन पेन्डिङमा राखिरहेको छ? फैसला गरेर उसको सांसद पद खारेज गरिसक्यो। रवि लामिछाने अब सांसद छैनन्। त्यो नागरिकताबाट के कामहरू प्रभावित हुने हुन् यो विषयमा सर्वोच्च अदालतले आफ्नो पूर्णपाठको फैसला सार्वजनिक गरिदिएपछि सबै कुरा सम्पन्न हुन्थ्यो। तर सबभन्दा चासोको कुरो के हो भनेपछि विदेशीहरूको आवागमन किन भइरहेको छ? यसरी किन बाक्लिएको छ विदेशीहरूको आवागमन? नेपालको स्वार्थको निम्ति, नेपालको आवश्यकताको निम्ति, नेपाली जनताको आवश्यकताको निम्ति कि अरू केही छ? निश्चित रूपमा गम्भीरतापूर्वक हामीले ध्यान दिन जरुरी छ। उता भारतले सन् 1975 मा सैन्य हस्तक्षेपबाट आफ्नो देशमा गाभेको सिक्किम नाम गरेको एउटा देश, अहिले त्यो देशका बासिन्दाहरूलाई भारतको सर्वोच्च अदालतले आप्रवासी विदेशीहरू भनेर सम्बोधन गरिदिएपछि हामी आप्रवासी होइनौँ भनेर त्यहाँका नेपाली भाषीहरू आन्दोलित भएका छन्। नेपाली भाषी भएकै कारणले गर्दा उनीहरूलाई आप्रवासी करार गरिदियो भारतको सर्वोच्च अदालतले। हेर्दा सामान्य लाग्छ, तर नेपालीहरूको बाहुल्य रहेको सिक्किम देश स्वतन्त्र थियो कुनै जमानामा। त्यहाँ चोग्याल नाम गरेका राजा थिए र लेन्डुप दोर्जे नाम गरेका त्यहाँका प्रधानमन्त्री थिए। तिनीहरूको आपसी गन्जागोल षड्यन्त्रबाट त्यो देशको अस्तित्व समाप्त भयो, भारतमा गाभिन पुग्यो। अहिले त्यहाँका नेपाली भाषी सिक्किमेलीहरूले अहिले आफूलाई जय हिन्द भनेर
नारा लगाउनु पर्दछ। आफूलाई भारतीय नागरिकको रूपमा उनीहरूले स्वीकार गर्नु परेको छ। त्यहाँ ट्याक्स सम्बन्धमा विवाद भएको थियो। त्यो ट्याक्स सम्बन्धमा परेको विवादको निराकरण गर्ने बेलामा अथवा निर्णय गर्ने बेलामा त्यहाँको सर्वोच्च अदालतले बोल्नै नहुने भाषा आप्रवासी विदेशीहरू भनेर बोलिदिएपछि त्यहाँका सिक्किमवासी नेपाली भाषीहरू आन्दोलित भएका छन्। त्यो आन्दोलनको राप कहाँसम्म जाने हो? भारतको यो कुन गहिराईसम्म जाने षड्यन्त्र हो? यो षड्यन्त्रले सिक्किमलाई आन्दोलित गराउन खोजिरहेको छ। जसरी भुटानमा नेपाली भाषीहरूमाथि दमन गरेर नेपाली भाषीहरूलाई भुटान छोडेर नेपालमा शरणार्थीको रूपमा आएर बसोबास गर्नुपर्ने बाध्यता सिर्जना भएको थियो, अहिले भारत सरकारले अथवा भारतको सर्वोच्च अदालतले षड्यन्त्रमूलक ढङ्गले सिक्किमका नेपाली भाषीहरूलाई सिक्किमबाट लखेट्ने योजना अन्तर्गत त्यहाँ आन्दोलित गराउने र आन्दोलित गराएर फेरि नेपालमै नेपाली भाषीको नामबाट नेपालमा शरणार्थीको रूपमा बस्न बाध्य गराउने षड्यन्त्र भारतले गरिरहेको छ। भुटानी नागरिकहरू जसरी भारतको बाटो भएर नेपाल आएका थिए, तर उनीहरूलाई भारतकै बाटो भएर भुटान फर्किन दिएन। भारतले अवरोध गरेको थियो। भारतको त्यो अवरोधले स्पष्ट गरिरहेको थियो कि भुटानबाट नेपालीहरूलाई शरणार्थीको रूपमा नेपालमा भित्र्याउन, भुटानलाई उक्साउने काम भारतले गरेको थियो भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै गरी सिक्किमबाट पनि भारतकै भूमि हुँदै निश्चित रूपमा नेपालमा शरणार्थीको रूपमा सिक्किमेली नागरिकहरू आउनेछन् र नेपालमा आइसकेका सिक्किमेली नागरिकहरूलाई भारतकै बाटो भएर सिक्किम फर्किन देऊ भन्ने हो भने भारतले त्यो बेला फेरि अवरोध गर्नेछ। यहाँ शरणार्थीहरूको समस्या सृजना गरिनेछ। त्यसै गरी उता तिब्बतबाट भगौडाहरू जो आइरहेका छन् उनीहरूलाई अमेरिकाले दबाब दिइरहेको छ, नेपालमा तिब्बती शरणार्थीहरूलाई आश्रय देऊ, उनीहरूलाई नेपालको नागरिकता प्रदान गर, उनीहरूलाई अहिले आधिकारिक रूपमा प्रमाणपत्र देऊ। आधिकारिक रूपमा प्रमाणपत्र उनीहरूलाई उपलब्ध गराउनु भनेको उनीहरू नेपालमा बसोबास गरिरहेका छन् भन्ने आधिकारिकता प्रदान गर्नु हो। जसरी भारतीय नागरिकहरूलाई नेपाली नागरिकता दिने 62-63 सालमा जो सम्झौता भएको थियो, यहाँका आन्दोलनरत माओवादीहरू र यहाँका सत्ता गठबन्धन दलका नेताहरू जो 8 दलको 12 बुँदे सम्झौता भनिन्छ, त्यो सम्झौताको कारणबाट 40 लाखभन्दा बढी भारतीय नागरिकहरूले यहाँको नागरिकता प्राप्त गरेर गए, जसलाई जन्मसिद्ध नागरिक भनेर दिइयो। जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता उपलब्ध गराउनु पर्यो भनेर यहाँका राजनीतिक दलका नेताहरूले संसदभित्र नागरिकता विधेयक पेश गरेका छन्। त्यो नागरिकता विधेयक पहिलेको संसदले पास गरिसकेको छ। अब अहिलेको संसदले फेरि त्यसलाई अनुमोदन गरेर पारित गर्नुपर्ने अवस्था सृजना भइरहेको छ। यी राजनीतिक संसदभित्रका राजनीतिक दलका नेताहरूले त्यो षड्यन्त्रको तानाबाना पनि बुनिरहेका छन्। यसरी गम्भीर रूपले नेपाललाई चक्रव्यूहमा फसाउन षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रका बीचमा यहाँका न सञ्चार माध्यमहरूले चासो राखिरहेका छन्, न त एउटा रवि लामिछानेलाई नागरिकता प्रकरणमा लखेटिरहने व्यक्तिहरू जति पनि सञ्चार माध्यमको रूपमा जसरी रवि लामिछानेले 12 भाइहरू मेरा विरुद्ध किन यसरी लागेका छौ भनेका छन्, कृपया सबै 12 भाइहरू यो नागरिकता विधेयकको प्रकरणले नेपाललाई कहाँ लाँदैछ, नेपालको अस्तित्व कहाँ जाँदैछ, नेपाललाई खाद्यान्न सङ्कट सिर्जना भइरहेको छ, खुर्सानी समेत 5 अरबको नेपालमा आयात भइरहेको छ, लसुन 3 अरबको नेपालमा आयात भइरहेको छ, चामल 45 अरबको नेपालमा आयात भइरहेको छ। नेपालमा उत्पादनतर्फ किन ध्यान दिइँदैन? सरकारलाई यसतर्फ दबाब किन दिइँदैन? विदेशीहरूको आवागमन किन भइरहेको छ? नेपालमा उत्पादन बढाउनको निम्ति विदेशीहरूको सहयोग होला? नेपालमा उद्योग कल कारखानाहरू स्थापना गर्नको निम्ति विदेशीहरूको यो आवागमन बाक्लिएको हो? के को निम्ति यो विदेशीहरूको आवागमन बाक्लिएको छ? यो गम्भीरतापूर्वक नेपालका 12 भाइहरू जसलाई रवि लामिछानेले आरोपित गर्नुभयो, किन आरोपित गर्नुभयो? एउटा रवि लामिछानेलाई विदेशी नागरिक बनाउन हामी मरी हत्या गरिरहेका छौँ, लडिरहेका छौँ। उसको राजधानी खारेज गर्न उसको नागरिकताको समस्या त सल्टिसक्यो। विदेशी नागरिकहरू यहाँ आएर के षड्यन्त्र गरिरहेका छन्, छिमेकी देशहरूले नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्ध के षड्यन्त्र गरिरहेका छन् भन्ने कुरातर्फ हाम्रो किन ध्यान पुगिरहेको छैन? गम्भीरतापूर्वक
विदेशीहरूले नेपालभित्र गरिरहेको चलखेलतर्फ सचेत बनाऊ। एउटा नेपालको स्वाधीनताको निम्ति केही गर्छु, नेपालमा व्याप्त भ्रष्टाचारको अन्त्यको निम्ति केही गर्छु भन्ने एउटा नेपाली नागरिकलाई लखेट्ने काम नगरौँ। विदेशी नागरिकहरूले यहाँ जो हस्तक्षेपकारी गतिविधि गरिरहेका छन् यो गतिविधितर्फ सबै सचेत बनाऊ। राजनीतिक दलहरू सचेत बनाऊ, सञ्चार माध्यमहरू सचेत बनाऊ, सरकार सचेत बन्न जरुरी छ, सांसदहरू सचेत बन्न जरुरी छ। होइन भने नेपाल ठुलो सङ्कटको भुबरीमा भासिँदैछ, जाकिँदैछ। हामी मौन बस्न हुँदैन। सिक्किम गाभिँदा चीनले केही बोलेको थिएन, केही गर्न सकेन। सिक्किमलाई चीनले बचाउन सकेको थियो। चीनको आश्रयमा हामीसँग त चीन छ। हामीलाई भारतले केही गर्न खोज्यो भने, अमेरिकाले केही गर्न खोज्यो भने चीनले हामीलाई बचाउँछ भनेर चीनको आशा गरेर बस्ने अवस्था पनि छैन। हामीले धेरै पहिलेको कुरा होइन, 1975मा स्वतन्त्र देश सिक्किमलाई भारतमा कसरी विलय गराइएको हो त्यो दृष्टान्त हामीले स्पष्ट रूपमा देखेका छौँ। त्यो दृष्टान्तलाई हेरेर मात्र पनि हामीले नेपालको अस्तित्व कसरी बचाउने, नेपाललाई राष्ट्रिय स्वाधीन युक्त मुलुक कसरी बनाएर राख्ने भन्ने कुरातर्फ सचेत बन्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।